प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणको संघारमा तातो पानी नाका खुल्ला गरियो। 60 र 9 किलो सुन प्रकरणको कनेक्सन देखियो। छुट्टा छुट्टै अनुसन्धान गर्दै सीआईबी चीनको नयाँ राजनीतिक नक्साले नेपालको राष्ट्रियतामाथि गम्भीर आँच पुगेको जनमोर्चाको निष्कर्ष। बालेन शाहले चीन भ्रमण स्थगित गर्नु राम्रो कुरा भएको काङ्ग्रेसका नेता रामहरि खतिवडाको तर्क। माग सम्बोधन नभए भदौ 29 गतेबाट सत्याग्रह सुरु गर्ने गोविन्द केसीको घोषणा। परमजिया पुगेर एमाले अध्यक्ष ओलीले सम्झिए जेलबाट छुटेपछि पीडा बनाएको क्षण। एमसीसी विरुद्ध विप्लव नेकपाले घोषणा गर्यो आन्दोलन। असफल प्रचण्डले राजीनामा दिनुपर्ने काङ्ग्रेसका सांसद सुनिल शर्माको तर्क। जुम्लाका माओवादीलाई अब मदिरा सेवनमा रोक लगाइयो। पत्रकार विरुद्ध फेसबुकमा जथाभावी लेखेर चरित्र हत्या गर्ने प्रहरीको फन्दामा आज वरिष्ठ लोकगायक एवं संगीतकार नारायण रायमाझीको सांगीतिक साँझ हुँदै। विषालु च्याउ खाँदा बझाङमा दाजु बहिनीको ज्यान गयो। पर्वतमा चितुवा मृत भेटियो। पहिरो हटाएपछि खुल्यो आँपु खैरेनी गोर्खाको सडक। भारतमा प्रति सिलिन्डर 200 ले घट्यो ग्यासको मूल्य। दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपागाई। आज भदौ 15 गते शुक्रबार, विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, देश तथा विदेशमा घटेका घटना अनि आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणको संघारमा तातो पानी नाका खोलिएको प्रसङ्गबाट। भूकम्प भोटेकोसी बाढीपछि बन्द भएको तातो पानी नाका 8 वर्षपछि आउजाउ खुल्ला गरिएको छ। नेपाल चीन बीचको प्रमुख व्यापारिक नाका तातो पानी शुक्रबारदेखि स्थानीयका लागि आवत जावत खोलिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणको संघार पारेर नाकामा स्थानीयको आउजाउ खुलाइएको छ। संयुक्त राष्ट्र संघको महासभामा सहभागी भएर न्युयोर्कबाट प्रचण्ड असोज 5 गते बेइजिङ जाने कार्यक्रम रहेको छ। यसअघि आयात निर्यात पटक पटक खुल्दै र बन्द हुँदै आएकोमा सर्वसाधारणका लागि भने खुलाइएको थिएन। शुक्रबारदेखि दुवै देशका स्थानीयका लागि नाकामा आवत जावत खुल्ला गरिएको छ। पहिलो दिन भोटेकोसी गाउँपालिका भित्रका 30 जना स्थानीयलाई नाका प्रवेश गराएर औपचारिक रूपमा प्रवेश गराइएको छ। सर्वसाधारणलाई चीन प्रवेशका लागि अध्यागमन कार्यालय कोदारीले नीलो रङको पास जारी गरेको छ। 227 जनालाई उक्त पास जारी गरिएको अध्यागमन कार्यालय कोदारीका प्रमुख रविन्द्र पोखरेलले जानकारी दिएका छन्। नाकाबाट 30 किलोमिटर भित्रका साधारणले मात्र पहिलो चरणमा चीन प्रवेश गर्न पाउनेछन्। स्थानीयका लागि नाका प्रवेशको उद्घाटन कार्यक्रममा सिन्धुपाल्चोक 1 का सांसद माधव सापकोटा लगायत जिल्ला स्थित सुरक्षा निकायका अधिकारीको उपस्थिति रहेको थियो। नाका खुलेकोमा खुसियाली साटासाट गर्न चाहेको सांसद सापकोटाले बताएका छन्। त्यहाँ पुग्ने पहुँच मार्गको स्तर उन्नतिमा चीन सरकारले सहयोग गर्ने संकेत गरेको पनि सापकोटाले जानकारी दिएका छन्। प्रचण्डको चीन भ्रमणमा बाटो राम्रो बनाउने एजेन्डा राखिने पनि सांसद सापकोटाले जानकारी दिएका छन्। तातो पानी क्षेत्रका व्यापारी विष्णु छेत्रीले दुई देशको सम्बन्ध राम्रो हुने र यहाँका जनतालाई पनि राम्रो हुने खत्रीको भनाई रहेको छ। तातो पानी भन्सारका प्रमुख दयानन्द केसीले तातो पानी नाका प्रति चीन सरकार पनि सकारात्मक देखिएको जानकारी दिएका छन्। 60 केजी सुन तस्करी प्रकरण र इलेक्ट्रिक चुरोट भेपमा लुकाएर ल्याइएको 9 केजी सुन प्रकरणको सम्बन्ध देखिए पनि प्रहरीले छुट्टा छुट्टै अनुसन्धान सुरु गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 60 किलो र भेपमा लुकाएर ल्याइएको 9 किलो सुन प्रकरणको सम्बन्ध देखिएको छुट्टा छुट्टै अनुसन्धान भइरहेको जानकारी दिएको छ। सीआईबीले सुन कहाँबाट आएको देखि कहाँ जानेसम्मका विषयमा अनुसन्धान गरिरहेको छ। सीआईबीको अनुसन्धानका आधारमा सरकारी वकिलको कार्यालयले अदालतमा असार 27 गते गरेको अभियोजनमा 9 केजी सुनमा चिनियासँग माओवादी नेता कृष्ण बहादुर महरा र उनका छोरा राहुल महराको कनेक्सन देखिएको विवरण चार्ज सहित उल्लेख गरेको थियो। सीआईबीले 9 केजी सुनमा कनेक्सन देखिएपछि राहुल महरालाई बुधबार पक्राउ गरेको छ। सीआईबीले सुन ल्याउने समूहका चिनिया नागरिक ली भन्ने व्यक्तिसँग कृष्ण बहादुर महराको 11 पटक सम्पर्क फोन देखिएको थियो। सोही समूहका वाङसँग महराका छोरा राहुलको 131 पटक सम्पर्क भएको जानकारी प्राप्त भाई को थियो।
राष्ट्रिय जनमोर्चा पार्टीले चीनको नयाँ राजनीतिक नक्साले नेपालको राष्ट्रियतामाथि गम्भीर आँच पुगेको जनाएको छ। जनमोर्चाले विज्ञप्ति निकालेर नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डतामाथि गम्भीर आँच पुगेको भन्दै चीन सरकारको त्यस प्रकारको व्यवहारको कडा शब्दमा विरोध र आपत्ति जनाएको छ। नेपालले 2077 सालको जेठ 31 गते दार्चुला जिल्लाको लिम्पिया धुरा, कालापानी र लिपुलेक समेत समेटेर नेपालको नयाँ चुच्चे नक्सालाई 28 अगस्त 2023 चिनिया सरकारले जारी गरेको आफ्नो सहित विश्वको नक्सामा मान्यता नदिएकोमा हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाको गम्भीर ध्यानाकर्षण भएको छ। अध्यक्ष चित्रबहादुर केसीले निकालेको विज्ञप्तिमा भनिएको छ, चीनले आफ्नो नक्सामा 2077 साल जेठ भन्दा अगाडिको नेपालको नक्सालाई राख्नु र विगतमा नेपाललाई जानकारी नै नदी भारतसँग लिपुलेक नाकालाई चीन र भारतका बीचमा व्यापारिक नाकाको रूपमा विकास गर्ने सम्झौता गर्नुले कालापानीको सवालमा चीनले समेत भारतको पोजिसनलाई घुमाउरो प्रकारले समर्थन गरेको जनमोर्चाको आरोप रहेको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिका नवनिर्वाचित सभापति एवं नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडाले देश र जनतालाई सुशासनको अनुभूति दिने गरी क्रियाशील हुने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीन भ्रमणमा जाने बेला चीनले विवादित नक्सा जारी गर्नु आश्चर्यजनक भएको पनि सांसद खतिवडाको भनाइ रहेको छ। उनले भने, चुच्चे नक्सा संसदको सर्वसम्मतिले पारित गरेको हो। भारत कूटनीतिक रूपमा समाधान गर्न तयार भएको बेला चीनले स्वीकार नगर्नु दुखद रहेको, यसका निम्ति कूटनीतिक पहल गर्नुपर्छ। प्रचण्ड फर्केर आउँदा समाधान हुने आशा पनि राखेका छौ। गलत नक्सा निकालेपछि चीन भ्रमणमा नजाने काठमाडौँ महानगरपालिकाका मेयर बालन शाहको कदम सकारात्मक रहेको पनि खतिवडाको भनाइ रहेको छ। उनले भने, बालनले गरेका कतिपय कुरामा हामी सकारात्मक रहेका छौ, हाम्रो समर्थन पनि रहेको छ। अरू कुरामा विमति होलान् तर हामी राष्ट्रियताका कुरामा एकमत रहेका छौ। चीन भ्रमणका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस बारेमा स्पष्ट कुरा राख्नुपर्छ। चीन पनि नेपालको भूमिका बारेमा विवाद गरेर अघि बढ्ला भन्ने मलाई लागेको छैन। प्रचण्ड अमेरिका भ्रमणमा जाँदा 40 जनाको जम्बो टोली बनाउनु उचित नहुने पनि खतिवडाको टिप्पणी रहेको छ। डाक्टर गोविन्द केसीले आफूहरूले राखेका माग सम्बोधन नभई भदौ 29 गतेबाट सत्याग्रह सुरु गर्ने घोषणा गरेका छन्। उनले आज जारी गरेको प्रेस विज्ञप्तिमा लेखिएको छ, हामीले विभिन्न मागहरू राखेर यही साउन 29 गतेबाट सत्याग्रह सुरु गर्न लागेकोमा सरकारका तर्फबाट विभिन्न प्रतिबद्धताहरू आएपछि एक महिनाका लागि सत्याग्रह पछि सारेका थियौं। ती प्रतिबद्धताहरू कार्यान्वयन नभएमा यही भदौ 29 गतेबाट सत्याग्रह सुरु गर्ने उनले जानकारी दिएका छन्। डाक्टर केसीले चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष छनौटका लागि आवेदन दिएका केही व्यक्ति गम्भीर अनियमिततामा मुछिएका, प्रतिष्ठान सञ्चालन गर्दा भ्रष्ट र असफल प्रमाणित पनि रहेको भन्दै स्वार्थको द्वन्द नभएका योग्य उम्मेद्वार मात्र छनौट गर्न पनि सरकारलाई आग्रह गरेका छन्। चिकित्सा शिक्षा आयोगका वर्तमान उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरी सहित 9 जना उम्मेद्वारको सूची बिहिबार सार्वजनिक भएको थियो। सूचीमा भएका निजी मेडिकल कलेजका सञ्चालकहरू तथा अन्य स्वार्थ समूहहरूले पनि आयोगलाई निशाना बनाएको देखिए को डाक्टर केसीको भनाई रहेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सप्तरीको बरमजिया पुगेर आफूले पीडा बनाउँदाको छाड सम्झिएका छन्। सिराको सर्ले अम्बासमा केन्द्रीय सचिवालय बैठक सकेर विराटनगर फर्कने क्रममा ओली बरमजियाका पेडा पसलमा पुगेका हुन्। त्यहाँ उनले जेलबाट छुटेपछि आफूले त्यस बेला पेडा बनाएका दिन स्मरण गरेको फेसबुकमा लेखेका छन्। रातिको करिब 9-10 बजेको थियो होला। सिराहाबाट विराटनगर फर्कने क्रममा बाटोमा बरमजिया पेडा पसलमा पुगियो। सप्तरीका नाथ शाहले यहाँ पहिलो पटक पेडा बनाएर बेच्न थाल्नु भएको थियो। यहाँ कुनै बेला मैले पनि 2 दिन बसेर पेडा बनाएको थिएँ। अस्ति त्यहाँको पेडा दोकान पुग्दा त्यस बेलाका दिनहरूको सम्झना गरियो। सप्तरीमा बैजनाथ शाहको पेडा अहिले पनि चर्चित रहेको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले एमसिसी कार्यान्वयन विरुद्ध पहिलो चरणको आन्दोलनको घोषणा गरेको छ। आज शुक्रबार बिहान बसेको स्थायी कमिटिको बैठकले भदौ 19-23 गतेसम्मको सङ्घर्षको कार्यक्रम घोषणा गरेको नेता अनिल शर्माले जानकारी दिएका छन्। उनका अनुसार नुवाकोट, तनहुँ, धादिङ, काठमाडौँ, मकवानपुर, नवलप्रासी, रूपन्देही जिल्लामा अन्तर्क्रिया कार्यक्रम राखिएको छ। यस्तै असोज 1 गतेदेखि 15 गतेसम्म एमसिसी विरुद्ध मार्च पास अभियान सुरु गरिने पनि बताएका छन्। उनले 4 दलीय समाजवादी मोर्चाको विषयमा सामान्य छलफल भएको जानकारी दिएका छन्।
सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माले सरकार असफल भएकाले अब पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिनुपर्ने बताएका छन्। काठमाडौँमा आयोजित निजी क्षेत्रको आवाज विषयक वृहत छलफल कार्यक्रमलाई सम्बोधन गर्दै सांसद शर्माले सरकारले जनहितमा काम गर्न नसकेकाले प्रधानमन्त्री पुष्पकमल दाहालले कुर्सीमा बसिरहन उपयुक्त नहुने धारणा राखेका छन्। अहिलेको राज्य सत्ता तस्करको संरक्षक बनेको दावी गर्दै सांसद शर्माले तस्करको संरक्षकले सत्तामा बस्न नसुहाउने भएकाले नैतिक रूपमा प्रधानमन्त्रीहरू सहित मन्त्रीहरूले राजीनामा दिनुपर्ने बताएका छन्। दाहालले केही वर्षमा नेपालका नर्सहरू पाउन गाह्रो पर्ने अवस्था रहेको अभिव्यक्ति दिएको विषयलाई लक्षित गर्दै सांसद शर्माले दाहालकै कारणले देशमा नर्स नपाउने अवस्था सिर्जना भएको पनि आरोप लगाएका छन्। नेकपा माओवादी जुम्लाले आफ्ना कार्यकर्तालाई मदिरा सेवनमा रोक लगाएको छ। जुम्लामा 3 महिने पार्टी रूपान्तरण अभियानको सुरुमा माओवादी पार्टीले आफ्ना नेता तथा कार्यकर्तालाई मदिरा सेवनमा रोक लगाएको छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यक्रम घर घरमा माओवादी जन जनमा माओवादी भन्ने नारासहित 3 महिने पार्टी रूपान्तरण अभियानको क्रममा गरिएको पत्रकार भेटघाटमा पार्टी अध्यक्ष बीरबहादुर कुमारले माओवादी पार्टीलाई एक भिन्न अनुशासित मर्यादित सुशासन र समृद्धिको पहरेदारको रूपमा प्रस्तुत गर्न उक्त निर्णय गरिएको पनि जानकारी दिएका छन्। उनले सो अभियान पूरा गर्न मदिरा जुवातास बाल विवाह बहु विवाह भ्रष्टाचार कमिसन नगर्न नगराउन एक विशेष संकल्प प्रस्ताव गरिएको बताएका छन्। 3 महिने अभियानलाई गौरवशाली प्रभावशाली र ऐतिहासिक रूपमा सम्पन्न गर्न पार्टी सत्ता र सम्पूर्ण मोर्चालाई एकीकृत रूपमा परिचालित गर्ने पनि जानकारी दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा पत्रकार विरुद्ध अपमानजनक अभिव्यक्ति लेख्ने जग्गा दलाललाई प्रहरीले पक्राउ गरी थुनामा राखेको छ। अर्घखाँचीको सन्धिखर्क नगरपालिका 2 बस्ने जग्गा दलाल खडानन्द भूषाललाई प्रहरीले पक्राउ गरी सामाजिक अपराध तथा नैतिकता विरुद्धको कसुरमा मुद्दा चलाएर थुनामा राखेको छ। केही दिन अघि जग्गा किनबेचको नाममा बाण गङ्गाकी राधिका भण्डारीलाई ठगी गरेको विषयलाई लिएर स्थानीय अनलाइनमा पत्रकार गणेश पोखरेलले समाचार लेखेका थिए। पत्रकार गणेश पोखरेलका विरुद्ध भूषालले आफ्नो फेसबुक वालमा पत्रकार पोखरेलले 1,00,000 रुपियाँ मागेको भन्दै पोखरेल र उनकी दिदीको फोटो राखेर चरित्र हत्या हुने खालको स्टाटस लेखेका थिए। पत्रकार पोखरेललाई आफ्नो जग्गाको कारोबारको विषयमा समाचार प्रकाशन गरेको भन्दै उनी निकट व्यक्तिले रातको समयमा पटक पटक फोन गरी समाचार डिलिट गर्न धम्की समेत दिएको उनले जानकारी दिएका छन्। आफू विरुद्ध सामाजिक सञ्जालदेखि टेलिफोनबाट समेत धम्की आउन थालेपछि बाध्य भएर भूषाल विरुद्ध प्रहरीमा उजुरी गर्न गएको पत्रकार पोखरेलको गुनासो रहेको छ। वरिष्ठ लोकगायक एवं संगीतकार नारायण रायमाझीको साङ्गीतिक साँझ आज साँझ हुँदैछ। नेपाल प्रज्ञा प्रतिष्ठानमा नेपाल टेलिकम नारायण रायमाझी साङ्गीतिक साँझ 2080 हुन लागेको छ। यो कार्यक्रम 1 बजेबाट सुरु भइसकेको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले जानकारी दिएको छ। गएको फागुनमा सम्पन्न भएको प्रतिष्ठानको 8 महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिले साङ्गीतिक साँझ कार्यक्रम गर्ने निर्णय गरेको छ। रायमाझी प्रतिष्ठानका सल्लाहकार रहेका छन्। कार्यक्रममा रायमाझीले आफ्ना गीतहरू प्रत्यक्ष गाउने छन्। साङ्गीतिक साँझमा देशभरका कलाकार तथा कला गीत संगीत संस्कृति क्षेत्रमा रुचि राख्ने तथा लोक कला र संस्कृतिको संरक्षण तथा प्रवर्धनमा लागेका दर्शकको उपस्थिति रहेको प्रतिष्ठानले जानकारी दिएको छ। रायमाझीले विक्रमसम्म 2042 सालदेखि साङ्गीतिक यात्रा सुरु गरेका थिए। पाल्पाको माथागढी गाउँपालिका 4 जन्मिएका रायमाझी पछिल्लो समय चलचित्र निर्देशनमा पनि सक्रिय रहेका छन्। उनका फुलबुट्टे चोलीमा रामदीपुल तारने बित्तिकै गेटमा बेली जाई कालो केसमा रातो रिबन नमुछे आमा दहीमा टीका लगायत गीत लोकप्रिय रहेका छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा डायलाइसिस सेवा सुरु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले सेवाको शुभारम्भ गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रतिष्ठानमा पहिलो पटक 6 डायलाइसिस मेसिन समेत उपलब्ध गराएको छ। प्रतिष्ठानमा डायलाइसिस सेवा उद्घाटन गर्दै मन्त्री बस्नेतले कर्णाली प्रतिष्ठानलाई अन्य प्रतिष्ठान भन्दा बढी र प्राथमिकताका आधारमा सहयोग गर्ने प्रतिबद्धता गरेका छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालका उपकुलपति डाक्टर मंगल रावलले पढ्ने र पढाउने भवन अभाव भएको भन्दै पूर्वाधारमा सहयोग गर्न अनुरोध पनि गरेका छन्। उपकुलपति रावलले 300 शैय्या बाहेक अन्य भवन नहुँदा चिकित्सकहरू भाडाको घरमा बस्न बाध्य भएको समस्या सुनाएका छन्। साथै प्रतिष्ठानका जनशक्तिको स्थायित्वको विषयमा जोड दिनुपर्ने तथा जनशक्तिको सुविधा थपिनु पर्ने बताएका छन्। प्रतिष्ठानले जुम्ला चन्दननाथ नगरपालिका 3 चेरेचौरमा 500 रोपनी जग्गामा MBBS पढाउने जग्गा नागरिकले उपलब्ध गराए पनि हालसम्म भवन निर्माण को
लागि बनाइएको योजनामा सरकारले प्राथमिकता दिएको छैन। यस पटकको बजेटमा पनि प्रतिष्ठान प्राथमिकतामा नपरेको गुनासो स्थानीयको रहेको छ। सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका एकमा रहेको ठुलो दुधकुण्डको मेलामा जाँदा लेक लागि बिरामी भएका यात्रीलाई उद्धार गरिएको छ। उनीहरूलाई नेपाली सेना र नेपाल प्रहरीको टोलीले उद्धार गरेको छ। समुद्री सतहदेखि 4,600 मिटरको उचाइमा रहेको दुधकुण्ड मेलामा हजारौं भक्तजन पुग्ने गरेका छन्। श्रावण शुक्ल एकादशीदेखि पूर्णिमासम्म लाग्ने मेलामा धामी झाँक्री र विभिन्न स्थानबाट दर्शनार्थीहरू पुग्ने गरेका छन्। बझाङमा विषालु च्याउ खाँदा एकै परिवारका दुईजनाको मृत्यु भएको छ। जय पृथ्वी नगरपालिका 6 नौरामा जङ्गली विषालु च्याउ खाँदा 7 वर्षीय एन्जिला कठायत र 12 वर्षीय सुदीप कठायतको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बझाङले जानकारी दिएको छ। च्याउ खाएर गम्भीर बिरामी भएकी एन्जिलाको हिजो बिहान र उनका दाजुको हिजो राति मृत्यु भएको प्रहरीको जानकारी रहेको छ। घरमा 5 जना रहे पनि एक छोरी र बुवा अनिन्द्रा भएका कारण उनले च्याउ खाएका थिएनन्। च्याउ खाएका मध्ये 2 जनाको मृत्यु भइसक्यो कुरा आमाको उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय बझाङका प्रमुख प्रहरी नायब उपरीक्षक जागेश्वर भण्डारीले जानकारी दिएका छन्। पर्वतको मोदी गाउँपालिका 7 रामजा देउरालीमा चितुवा मृत भेटिएको छ। रामजा देउराली स्थित गौतमकुल मन्दिर नजिकै धानखेतमा आज चितुवा मृत अवस्थामा फेला परेको हो। स्थानीयले देखे लगतै डिभिजन वन कार्यालयका कर्मचारी र प्रहरी सहित पुगेको टोलीले मृत चितुवालाई डिभिजन वन कार्यालय परिसरमा ल्याएर गाडेका छन्। डिभिजन वन कार्यालयका प्रमुख नवराज बरालका अनुसार झण्डै 3 वर्ष जति उमेरको देखिने चितुवा केही दिन अगाडि नै मरेको पाइएको छ। चितुवाको शरीरमा घाउचोट भने देखिएको छ। वन कार्यालयका कर्मचारी जनप्रतिनिधि र सुरक्षा कर्मीको रोहाबरमा चितुवा खाडलमा गाडिएको छ। पर्वतमा गत आर्थिक वर्ष 2079-80 9 वटा चितुवा मृत अवस्थामा फेला परेका थिए। 2 वटाको भने जीवितै उद्धार गरिएको थियो। भारत सरकारले खाना पकाउने ग्यास एलपीजी सिलिन्डरको प्रति मूल्य सिलिन्डर 200 रुपियाँ भारु घटाएको छ। बुधबार मन्त्री परिषदको बैठकले रक्षा बन्धन पर्वलाई मध्यनजर गरी सो निर्णय गरेको। बिहिबार आयोजित पत्रकार सम्मेलनमा सूचना तथा प्रसारण मन्त्री अनुराग ठाकुरले जानकारी दिएका छन्। अब एउटा खाना पकाउने ग्यास सिलिन्डर 903 भारतीय रुपियाँमा उपलब्ध हुनेछ। यो निर्णयले घरेलु खाना पकाउने ग्यासका 33 करोड भन्दा बढी उपभोक्तालाई फाइदा हुने बताइएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।